गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन। खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, वेशभूषा हराउन लाग्यो हाम्रा पुर्खाको, वेशभूषा हराउन लाग्यो हाम्रा पुर्खाको। देउडा हराई सगुन हराई, हराए गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भाइौ लाग, संस्कृति जोगाउनै लेखा सबै भाइौ लाग। आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाई रङ्गमा चल्या फैसन आयो बडो, अफनाई रङ्गमा चल्या फैसन आयो बडो। खुली गया ढोका अड्डा, खुली गया गेट, लवास रहडी बाजौ गरौँ गौडा भेट, लवास रहडी बाजौ गरौँ गौडा भेट। गौडा भेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी सँगौ दिन्दी नैका साँझ, तमलाई आशा साथी सँगौ दिन्दी नैका साँझ। हजुर लौ आशा पुई तमलगै कार्यक्रम गौडा भेटमै दिनभरि की थकाइ पटाइ मेट्टा की लेखा रे निका निका देउडा गीत सुन्ना की लेखा तस्यै सुनौना की लेखा मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज मै दिनादिन बसाइ मिन्ज्या 8 बजे बठी कार्यक्रम गौडा भेट। बुवा हुनु सबै ठुला, जिन्दगी बनाउन्या इजुका दुधको ऋण कबै नतिरिन्या, भाइहैनीको भागीदार कोही नै संसारको, शुभचिन्तक कोही न हुनु बहिनी अनुसारको, भाइका भाग हातका रेखा कबै न मेटिन्या, बहिनी जसो शुभचिन्तक कहिल्यै नभेटिन्या, श्रीमती है ठुलो कोही नै जीवनको साथी, माया मोह सन्तानको मुठु हैलै माथि, श्रीमती सुख रे दुखमा जिन्दगीको साथ, बुढेसकालको सहारा हो सन्ततिको साथ, ऋण लागि परदेश गया धनको लाग्यो माया, परदेशीका आफ्ना मान्छे सबै टाढा भया, इजबाबा भाइ बहिनी छाडी जन्म्या देश छाडी, श्रीमती बालबच्चा छाडी जान्भ्यो कठै लाडी, परिवार बिना जिन्दगानी शून्य शरीकै हो, मान्छकीलाई मौहै ठुली केही सम्पत्ति नै हो, मान्छकीलाई मौहै ठुली केही सम्पत्ति नै हो। गोकर्ण दयाल गौरवजीका यिनी देउडागी सितै नमस्कार नमस्कार रे सबैलाई साइना अनुसारको ढौदिया संगो कार्यक्रम गौडा भेटबटी आज लगै गौडा भेटले बर सदैगी जस्या तमरा माझमा हम उपस्थित भइसकेका छौं। यही बेला पल्लाखण्डबटी शाश्वत गद्दासन नरेश नायकजी भने मै हो कार्यक्रम चलाउन्या दीपक राज दीर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज का विद्युतीय तरंगबटे कार्यक्रमलाई तम सुदूरपश्चिम प्रदेशका भौतिक गाउँठाउँमा सुन्ना छौ, तसै कर्णाली प्रदेशका भौतिक गाउँठाउँमा रेडियोका बैन्डबटे सुन्ना छौ भने हामीलाई तम अनलाइनबटे सुन्न सकन्छौ, हाम्रो पात्रबटे सुन्न सकन्छौ, तसै फेसबुक लाइभबटे सुन्न सकन्छौ, अनलाइनबटे सुन्न सकन्छौ। यो कार्यक्रममा तम युट्युबमाले सुन्न सकन्छौ देखिया गौडा भेटलाई। तसै गौडा भेटलाई प्रायोजन गरिरहेछ मेलौली सुनचाँदी गहना पसलले पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। भौतिनीका गरगहना ग्यारेन्टीका साथ बनाइनान्, बिना रसायनिकका गरगहना बनाइनान्। तसै भौती लामो अनुभव बटुलेका दक्ष कालीगढबटे सुनचाँदी तयार गरिन्छ। एक बार सेवा गद्य मौका सबै दिया मेलौली सुनचाँदी गहना पसललाई।
आज लगे संज्ञोन क्रोडी कहानी जोडला तुमले पठाएका देउडा गीत वाचन गर्ला दिनभर कि थकाइ पटाइ मेट्या प्रयास गर्ला सबै निम्तो भयो सबै आइज्या हाँ थो कोही हाँसो ठट्टा मजाक लगै हुने वहाँ सबै निम्तो भयो सबै अस्या आउनै त अस्या मात्रै कोसिलोले बर्या बिन कोसिलाई कायाले थोडा उठी गडबड भइजान्छे। अब सुरुवातमा एक निको देउडा गीत रखाउ नौलो देउडा गीत छ यही देउडा गीत सुन हम थोडा बेरमा आउन्यौ रेडियो साडी काइजन गया। हे बौला झल्कारेल्न्या नम्बरी खेलाडी आयो हे बौला झल्कारेल्न्या नम्बरी खेलाडी आयो हे मसँग खेल खेल्न्या कोही छ कि बाबुकी छोरी हे मसँग खेल खेल्न्या कोही छ कि बाबुकी छोरी हे मसँग खेल खेल्न्या कोही छ कि बाबुकी छोरी हे खाली गफाडी होइ साँच्चै कै खेल खेल्न्या होइ कि खाली गफाडी है साँच्चीकै खेल खेल्न्या है कि त्यसै कबाडी है असली पाटपुर्जा है कि त्यसै कबाडी है असली पाटपुर्जा है कि त्यसै कबाडी है असली पाटपुर्जा है कि पाटपुर्जा जाँचेर लैजा एक बाडी भञ्जन पाटपुर्जा जाँचेर लैजा हे चाँदी गलाउनेले सुनपान गलाउन्या हो कि हे चाँदी गलाउनेले सुनपान गलाउन्या हो कि हे गाडी चलाउनेले 10 फेरा जाँचेकै होला हे गाडी चलाउनेले 10 फेरा जाँचेकै होला हे गाडी चलाउनेले 10 फेरा जाँचेकै होला। हजुरै भौतुनिका गीत पछाडि लगै स्वागत छ सबैलाई हम छौँ गौडा भेटलाई तम बहुत माध्यमबाट सुन्ना छौ कोही रेडियोबाट सुन्ना छौ कोही अनलाइनबाट कोही हाम्रो पात्रोबाट कोही फेसबुकबाट सुन्ना छौ कोही युट्युबमाले सुन्ना छौ जहाँबाट सुन्ना छौ सबैलाई बहुत माया सम्झना छ सँगै। अब हम कुरोडी कहानी जोड्डाउँ 98 68 79 52 55 को बाटो हो यो बाटो हेबर तमले अया भणा पक्काले गई कुरोडी कहानी हुने हो तमले देउडा गीत पठाइरहेछौ बहुत माया गरेर तन देउडा गीत लगै वाचन हुने न सुखा दुखा हुने हो दिनभर कि थकाइ पटाइ मेट्या प्रयास हम ए बेला गद्दाउँ उठी इसोलो भेग्याब दिनभर के थकाइ पटाइ मेट्टा कि लेखा नान बडो हाँसो ठट्टा मजाक लगै चाहिनु छ त हिसाबले सकबर हम देखिया दिनभर कि थकाइ मेट्या प्रयास गर्ला हमारी भाषामा कुरोडी कहानी जोड्नु पर्ने हुन्छ देउडा गीत वाचन गर्दाउँ तमसित कुरोडी कहानी जोड्दाउँ र यही बेला सुरुवातमा कोही आइरान भन्ना छन् पल्ला खण्डबाट म उनलाई स्वागत गरिहालौ। नमस्कार हजुर। नमस्कार दाजु। कहाँबाट को बोल्या सँगौ? म मेलौली का दबानबाट महेश अवस्थी बोल्दा रे दाजु। महेश अवस्थी मेलौलीका दबानबाट बोल्ला छौ देखा? हजुर दाजु। निगा छौ बा महेश जी? बस ठिकै छु हजुर छ बाराम। हम लगै ठीक ठाकै छौं तमरो माया छ ममता छ रे क्यारन छौ बा काम काज? मेरो पढाइ हो दाजु। पढाइ कहाँसम्म पढि अब? 11 मा पढ्दै दाजु। 11 मा पढ्दा छौ देखा? हजुर। कसो छ पढाइ लेखाइ ठीक ठाकै हो रे हो देखा? हजुर ठिकै छ। अहिले क्या दा थे आप खानपिनी खाया हो कि अब खाने हो कि किताब पढ्दा छौ कि रेडियो सुन्ना छौ कि क्या दा छौ बा? अहिले बिहा बठे पुजे हो रे अब खान पढ्दा तमले खाया बा।
कठै कठ अहिले बिहाबटी पुग्या दिग्या तसो बिहाले हजुर अर्खाइका बिहामा जान्छु र आफ्नो बिहाको भो कठै कठ आज 4-5 वर्ष इजा बुवाले उसाइ देख्या उसाइ आज काम काज उसै गर्नु पर्यो बुहारीको त 4-5 वर्षसम्म त तसो आसरो केही छैन बिजा बुवालाई पक्का लगे लो पुलो कार्यक्रममा आया खुसी लाग्यो रे अब कोसिलो दिया पोइ पल्ली दिन भेट भई गाई हल्लो गीत मोइत दादा एक ठाई होई जाली नित निनाउने निकी मोलाई दोतले खाटा पल्ली दिन भेट भयो निकी ल्याउँ बाटा सबैले नौकरी पायो मोइरह्यौँ बाँकी इजा बुवा खेलाइरहन्थ्या नना सम्झा काखी दैतका चटकैला घाम दिदी बहिनी भिटी मर्या पछा रितो जानु केही नलाउनु पिठी बाटो चिची निकिल्या जन खया खुर्ती बिजा त जन गरे हजुर लाई गयो खुर्ती हजुर दाजु लो बहुत बहुत धन्यवाद छ अब आउन दिनमा आज आस्यापु यही गौणे भेटैन्यो बाटो जन बुल्या छुट्टी नपुइ हा लपु दाजु नमस्कार लोबु नमस्कार ये बेला महेश जी रेथ्या कुरुडी खानी जोडो र निका डेउडा गीत सुनाइ बर उन लगे निग्या बिरुवाराम लुहारजीले डेउडा गीत लेखी पठाइरहेछ बैतडी जिल्ला मेलौली नगरपालिका 8 कोटी गाउँ बसन्तपुर लेक उनरो घर हो उन विशालपुर माविका मासाप हुँदैक्या उन बहुत माया गदान गौण भेटलाई आज लगे उनले सधैँको जस्या डेउडा गीत लेखी पठाइरहेछ जित्यालाई बधाई छ मेरो सान्त्वना हार्नेलाई जनता गद्दाउँ खबरदारी देश बिगड्यालाई उहिले मैलाई भोटनाइ दियो ईशो कोइजन सुच्या सबले दियो तब जित्यो ईशो सुल्टा सुच्या जित्याले यो सोच्नु पर्यो मेरी सबै पार्टी बुवा बज्या दिनकी जसी जनता नाइथी लाटी दयाब के गर्छ भनी गरी रख्याउ आशा भ्रष्टाचार जोगोरोलो उइको विद्या नाश पक्षपात कोइजन गर्या प्रतिनिधिहरू हम सबका साझा हौ भन्या ईशो सम्झ्या बरो औनाइरया जनाइरया जनताका घर दैला भ्रष्टाचार गरी बरे जन भर्या थैला जित्यो भने जन फुरिया तम होइ गया गुणी जनताका पेट बोका छन् जन भर्या भुणी कसैसित जनरिसया भोटनाइ दियो भणी जनदिया कसैलाई ओलान आफ्ना भोट गणी कार्यकर्ता पल्ले काम जन गर्या हाब आजका दिन इति भण्डौ बिदा दिय आब आजका दिन इति भण्डौ बिदा दिय आब बहुत बहुत धन्यवाद छ बिरुवाराम लुहारजीलाई बहुत निका गीत लेखिरहेको थियो विशेष गरेर जो यो चुनाव सम्पन्न भयो तै चुनावका विषयमा देखिया उनले कुरोडी कहानी जोडलाई थियो जित्यालाई बधाई छ तसै आफ्ना जनताहरूको सेवा निक्करी गर्या लगायतका देखिया बहुत कुरोडी कहानी जोडलाई थियो तसै उहिले भोट दियो उहिले नाइ दियो भनेर जनसुच्या सबैले दियो तब तमले जित्या भन्ने इस्यु चाहिँ उनले कुराकानी जोडलाई थियो बहुत बहुत धन्यवाद छ पक्का लेगे होसँग देखिया चुनाव सम्पन्न हो रहेछ चुनाव सम्पन्न भइसके पैतर जो 5 वर्षीय सरकार हो उस सरकारको समय सकिबरे अर्को सरकार नयाँ सरकार गठन हो रहेछ त पक्का लेगे यही सरकारले केही गरोलो अहिलेका जनप्रतिनिधि केही गरन्न भन्ने सबैको आशरो छ त हिसाबले जनताको आशरोलाई तमले पूरा गद्दियो भन्ने हामीले आशा विश्वास गरिरहेछ यही बेला कोही आइरहनु पनि म स्वागत गर्दौ नमस्कार हजुर हेलो दाइ नमस्कार नमस्कार हजुर कहाँबाट को बोल्ला छौ म भागेश्वरबाट कल्पना जोरा भागेश्वरबाट कल्पना जोरा भन्या त हजुर दाइ निका छौ कल्पना जी हजुर दाइ निकाय छु तम छ निका हम लग निकाय छु कल्पना जी क्यारन छौ काम काज के नै दाइ पढाइ हो पढाइ हो कतिमै पढन्छौ अब कक्षा 9 मा 9 मा पढन्छौ देखिया हजुर दाइ कई स्कुल पढन्छौ तम 9 मै हजुर दाइ कई स्कुल पढन्छौ अब पन्युट स्कुल पन्युटका स्कुल देखिया हजुर दाइ पढाइ लेखाइ त ठिकठाकै हो रे तसो बिहाल देखिया हजुर दाइ ठिकै छ लो पुलो कार्यक्रममा आया पुइ कोसिलो दिया पुइ हा
लौकी दाई नाम गाउनु रे सुपारेली पाना सेरी कारो पन्या खेतरेली पाना धान बाली जुरी गई सुपारेली पाना मेरो होरो हाल्ने बेला रेली पाना भवानी भुली गई सुपारेली पाना सल्ली जुरैले हो कि रेली पाना हरियो बन हुन्या सुपारेली पाना मै दुखी हो नाइले हो कि रेली पाना बैरागी मन हुन्या हजुर दाइ बहुत बहुत धन्यवाद छ कल्पना जी। अब आउन दिनमा आशा माया जन्मार्या अहिले छुट्टी नपुई नमस्कार लोबु नमस्कार कल्पना जी हेरे थिया क्रुडी कहानी जोडोर निको डेउडा गीत सुनाए बर उन लगै निग्या तुम लगै ईश्वरी आशा क्रुडी कहानी जोड्डाउ यो बसाइ मिन्जाको बेला छ बेली पोरा है त आज देखा त कोही जाडी छ थोको नारी निजरकै जाडी छ देखा गन्जीमा उतद्या मान्छेले त जागिर सागिर लगाए परे बहिरिया हुना हो खाना पकाउना छौ खाना छौ कोही भाइरलाई मजाले बसिरिया हुना कोही किताब पढ्दा छौ जोसँगै जहाँ छौ ब सबैलाई बहुत बहुत माया छ सम्झना छ हाँ हमलाई नै सम्झे हमलाई नै सम्झे अनबर्जन सुत्या सबैलाई सम्झिरहौँ सबैको माया ममता यही मनमा छ तमरो माया हमसित हाम्रो माया तमसित भ्याले तब हाम्रो सम्बन्ध अगाडि बढ्न सक्लो देखिया यही बेला मै डेउडा गीत वाचन गर्दौ कस्तुरा दयालुजीले डेउडा गीत लेखिरहेछ बैतडी जिल्ला शिवनाथ गाउँपालिका छ बसेडी बुवा घर हो उनीहरू देखिया शिवनाथ गाउँपालिका 5 कफाडी माइत हो उनले आज भौतनिका डेउडा गीत लेखिरहेछ बहुत बहुत धन्यवाद छ कस्तुरा दयालजीलाई कि कसो होइरहेछ कठै इजु बस्ने देश बाटो पाया म आउने थियौँ कोही लिका भेष कैबैरीले छुटाया है इजु भन्नु कठै नमन लाग्दो माइत जन्या इजु बित्या बठे जाभुइसला घाँस काटिल्या खोलीका गौजन इजु मरी मुल्या छोरी कसैकी हौजन ड्याली ढल्यो धानको बालो कन्सी ढल्यो साउको चढोइलै नआउन्या भइग्यो इजु रुन्या ठाउँको कालीगङ्गाइनी बगी आयो कालचिउरीको पाथ मै इजुकी सोराइ लागि कहाँ जाउँ काली रात मै जसोलै को हुनु होइ कर मैको दुखी औरकी छल्कने गङ्गा मैकी क्याकी सुकी नौलाखे त धौला बल्ल गौछलिया डोरा केही हालै भावनी बैरे उल्टा हात होरा कसरी रनी है इजो तैपा निकी ताल मलैग्या निझरको हुन्थ्यो इजु लैन्य काल कठै दैव हमकी दिनै किरा त पाड्या है दूध खान्या बालक भाइलाई कै भणी छाड्या है सब है नाबालक उइथ्यो छाडी गई पुष्कर कसरी रुन हो बापा तोइ बिनाको घर दिनादिन बैरी मन अनभङ्ग होइरहन्छ काजबार आउने बेला यो मन रोइरहन्छ बेली रात सपनीमा इजु मेरी आइथी जन आशे काजबार मेरी इजु नाइथी हिमाञ्चल हिउँछ नै छ गङ्गा क्याले सुकी इजु बिना काजबार क्याइ औनाहन मुखी मैतेरी सुगन्ध पढ्यो इजु फुल्की भाडी कैलोग गया है इजो बालक भाइ छाडी चिना खेत चिनु बोया चिनारी झाकुरी भाइकी लेखा रुल्ल टुल्ल मै हुन्चे काँकुरी जतरा असजी बिहान चामल कोराइले इन गीत लेख्या मैले इजुकी सोराइले एकली सम्झेर रनौ बन बेत मेला एक आखर बोल्दैन बोल्ली छाडी जान्या बेला मान्छे पनि दुखारीमै भाग्यपन हेला मुखडिर पड्डिन पडी परान जान्या बेला हिजुका हातको जसो कहिले गाँस देला मै कसो भया हो कठै खबर सुन्ने बेला बाजो भया बजाउने थियो भाष भया गाउने थियो बाटो पाया मेरी इजो मैले ताई आउने थियो खाना खाना मिठा भया पालङ्गैको राइतो कसैका जनहौ कठै इजबिनाको माइत सोची सम्झी बर इजो परेली रुझाउनो मोबाइलमा फोटो हेरी बैरी मन बुझाउनो छड्डी बार भेट भएन
इजु मेरी सीता न्याउली रोइ बिलौना हुन्छ मैरो याको गीत कि मनले सोच्याको होइजाऊ कि धरती नाश होइजाऊ हार्दिक श्रद्धाञ्जली इजो स्वर्गमा बास होइजाऊ हार्दिक श्रद्धाञ्जली इजो स्वर्गमा बास होइजाऊ। कस्तुरा दयालजीलाई बहुत बहुत धन्यवाद छ। विशेष गरेर आफ्ना इजाका सम्झनामा उनले देउडा गीत लेखिरहेको थियो। उनीहरू घर बैतडी जिल्ला शिवनाथ गाउँपालिका 6 बसडी बुवा हो, माइत शिवनाथ गाउँपालिका 5 कफाडी हो। आज उनले आफ्ना इजाका सम्झनामा देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ गीतकी लेखा। त्यसै उनीहरा इजालाई हाम्रो तर्फबाटै हार्दिक सम्वेदना हम यहाँबाट प्रकट गर्दौँ। यही बेला कोहीसँग हेरिरहनु म उनलाई स्वागत गर्दौँ। नमस्कार हजुर। नमस्कार। कहाँबाट को बोल्ला छौ सँगौ? कहाँबाट भने? मेलौली नगरपालिका वार्ड नम्बर 9। मेलौली नगरपालिका 9 बटे। तमरो नाउँ के बना निक्कर बोल्ला अब? आरती भट्ट। आरती भट्ट देखा निगा छौ बा आरती जी? क्यारन छौ तम? कतिमा पढन्छौ बा? 10मा पढ्ने मान्छे बोल्ला कि लेखा यो लाज मंडर्या हो कि डर मंडर्या हो कि कसो हुन्न छ बा? पक्काले गइसो भेग्या अब गौडा भेट भनेको देख्या आफ्नै घर हो। पढ्थाइ पारे रोस्यो छ, पढ्थाइ पारे डौर्या छ, ओढ्थाइ देखा भकारे छ, पढ्थाइ खाट छ त इत्ते इजा बुवा सबै बर्यान त क्या कि लाज मान्नु पड्यो क्या कि डर मान्नु पड्यो बा? पक्काले गई लौ पुलो तम झिकै लाज मान्ने रहेछौ। इसो लाज नै मान्नु पड्यो देखा। अब भोलका दिन अर्खा घर गइसके पैदर त सबैका इधर बसेर खनाइ पकाउनु पडलो, सबैलाई खनाइदिनु पडलो। उन्जा त उठी इसी लाज मान्याल त सासु त देखा जोरोले आँखा ताडन्न भ। पक्काले गई लौ पुलो कार्यक्रममा आया गीत सुना भन्ने थियो। उन्जा फोन काटेर त भाजके देखा। अब छाँट काँट पल्ली थाहा हो गई थी कि इन गीत शीत कहाँ गौनान कुरोडीले निक्कर जोड दिइहाल्यो हुने थियो भन्ने सोचिरहेको थियौँ। अब तसोले के नै भयो हुनाइ त अब यो मनका सोचा जो कहाँ होलो भन्ने मन त कि क्या सोचिरहन्छ देखा। अब मै सोचिरहेको थियौँ कि आरतीजी पुई कुरोडी कहानी जोड्या हुन गीत सुनाउने हुन गाउँघर कि खबर बात भन्ने भन्थ्यौँ त पल्ली त कुरोडी कहानी निक्कर नै जोड्यो गीत सुन्ने कुरा त पैदराथ्या त ठिकै छ। कबै कबै इसोले देखा निगो लाग्गो छ सँगै तमले अब बुझे ल्याउन हो। यही बेला म आज देउडा गीत वाचन गर्दौ। देउडा गीत लेखिरहेछ तिलोगी पार्कीजीले देउडा गीत लेखिरहेछ। बैतडी जिल्ला मेलौली नगरपालिका 7 पचकोरा घर हो। उनदेखि अचाल भारतका हरियाणा गोहना भन्ने ठाउँमा छन्। 1 गते जेठका महिना ऐसा हुआ छैन भन्ने उनले शीर्षकालबाट देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ तिलोगी पार्कीजीलाई। घर है अयाका दिन एक बासो जुलको केही माया जन्म्या ठाउँको केही कुञ्जी फुलको भोलका दिन पर्वतै गाडीमा बसी गया सँग साथ कोही नपाया एकोलै फसी गया पर्वतै घाम झुल्क्या पुजी गया बडालो घोप्टा मुन्डा जन बसे माझ भात अडालो घोरघोर चलिन गाडी घोरुन्ना कठाइने बिहान बेलुका प्यारी हेरली बटाइने लुवाघाट चम्पावत पुगिग्या चल्त्युनी मनमा तेरो माया राखी फोटो छ खल्त्युनी चल्तीका चारकुना मोड गाडी मोडन लाग्यो मन उडी पागल भयो दिल टुटन लाग्यो क्याइ छुट्यो हो घर बार क्याइ भैया हो दूर साँझका 4-5 बज्या पुग्या टनकपुर केही सोचले पागल भयो केही सोचले मर्या साँझका 8 बज्न लाग्यो दिल्लीतिर सर्या बनबासा टनकपुर खटी माकी रोड सुवाले बाडुली लायो हिड्द लागि चोट कागै हो रात कि निन कहाँ भोक कहाँ तिस ईसा बिल्ला पड्डा है त खाइ मरौँ कि बिस गौरा छुटी दसैँ छुटी छुट्टिया तिहार बिहान 4-5 बज्या आनन्द बिहार केही माया प्यारीको लाग्यो केही जन्म्या ठाउँको जान्नु नाइथी सुन्नु नाइथी दिल्लीका ठाउँको उही बीच रोडमा हिट्टा उही सेल बेसन सोधी पुछी पुजी गया रेलवे स्टेसन
झुल्क्या गाम झुल्किन लाग्यो 9:30 बजी गए हारन दियो रेलगाडी प्लेटफार्म सजी गए दिल्ली है छुट्याकी गाडी मथुरा रुकी गया गेदा सम्झी रुना रुना आँखा आँसु सुकी गया केही झल्कन लागिरहेथ्या केही आजी लाई गया झाँसीका स्टेसनमा पुलिस आई गया जति थ्या उठेका मान्छे थाकेर बसी गया क्या है कैसा है भनी चेक गद्दु पसी गया बिराना ठाउँमा पुज्या बिराना होइ गया झोला लट्ठी हाली गया सामान लै गया भोपालको ठण्ड पानी नासिकका केला मैलाइनीको जाइन किब्यो तोइ छाडन्या बेला चौथा दिन 10 बज्या बम्बईका शहर ऐल कसी होइरही हो तो तेरी लहर बल्ल दे बाँझका दौरा हुन दे खरानी निकरी सम्हाली राखी एकली परानी मुंबई है चल्याकी गाडी पुनातिर गइछ घर छाडी परदेश आया इसो हुने रहेछ घर छाडी परदेश आया इसो हुने रहेछ बहुत बहुत धन्यवाद छ तिलोगी पार्कीजीलाई बहुत निका गीत लेखिरहेको थियो उनीहरू घर बैतडी जिल्ला मेलौली नगरपालिका 7 पचकोरा हो अच्याल भारतका हरियाणा गोहना भन्ने ठाउँमा छन् 1 गते जेठका महिना ऐसा हुआ सैना भन्ने शीर्षकबाट डेउडा गीत लेखिरहेको थियो घरबटी जहाँ च्याल काम गर्दा उहाँ पुगिमिन जाको कहानी बनाएबाट उनलाई डेउडा गीतका माध्यमबाट लेखिरहेको थियो बहुत बहुत धन्यवाद छ हमारी संस्कृति जोगिना छे बच्चा छे ऐतर बड्डा छे कस्या बच्चा छे कि तिलोगी जी जब घरबटे आफ्ना कर्मथलासम्म पुग्या उहाँसम्म पुगिमिन जा देख्या कुरोडी कान गरिया लगे हुनै भ्यो नि हुनै त हुनै भ्यो उनले डेउडा गीतका माध्यमबाट लेखिदियो एक त उनले देख्या डेउडा गीतबाट लेख्यो त डेउडा गीतको उत्पादन भयो भाषा संस्कृतिको संरक्षण भयो तसै उन गयाको देख्या एक कथा कहानी जसो एक डेउडा गीतका माध्यमबाट चलेको त साँच्चीकै हमारी भाषा संस्कृति बच्चा छे भन्ने बुझ्नु पर्दा हुन्छ अब बच्चा चाहिँ संरक्षण हुन्न छे भन्नमा हामीले ध्यान नै दिनु पर्दा है अब त कम ध्यान दियाले हो जनी हो भन्ने नै सोच्नु पर्यो लागिरहनु पर्यो देख्या तमले हामीले नलग्याले हमारी भाषा संस्कृति लेखा और को लाग्देलो यो कुरा बुझ्नु पर्दा हुन्छ अब तमलाई एक डेउडा गीत सुनाइहाल्ला उहाँ मेलौली सुनचानी गहना पसलले प्रायोजन गरेका कार्यक्रम हो सबैलाई थाहा छ एकबार सेवा गद्य मौका दिया रे अब कुलाउ की कल्पना यो डेउडा गीत सुना हम थोडा बेरमा आउने उहाँ रेडियो छाडी काई जन गया कुलाउ की कल्पना डिस्को साडीमा की कल्पना डिस्को साडीमा फुलौकी कल्पना डिस्को साडीमा शर्माली घुमौला होडी गाडीमा पञ्चेश्वर घुमौला होडी गाडीमा पातल बसन्या न्याउला आज भोकले मरी लाई पिरता छाडी गई आज बाई बाई गरी पातल बसन्या न्याउला आज भोकले मरी लाई पिरता छाडी गई आज बाई बाई गरी फुलौकी कल्पना डिस्को साडीमा फुलौकी कल्पना डिस्को साडीमा शर्माली घुमौला होडी गाडीमा पञ्चेश्वर घुमौला होडी गाडीमा ताली भयो काजरले गोरी किरीमाले मनमुटु जालेर आउँछ तम्रा बिरीमाले ताली भयो काजरले गोरी किरीमाले मनमुटु जालेर आउँछ तम्रा बिरीमाले फुलौकी कल्पना डिस्को साडीमा फुलौकी कल्पना डिस्को साडीमा शर्माली घुमौला होडी गाडीमा पञ्चेश्वर घुमौला होडी गाडीमा
हजुर हजुर कोलाउँ की कल्पना राति साडीमा हम कहाँ बजाउँला कसकसी गाडीमा ट्र्याक्टर देखा बाइक तामनि जिज्जे हानु सबै गाडी भन्दा त्यहाँ विशेष गरेर कोलाउँतिर ठुन्ने मान्छेलाई गीत बहुतै मन पर्दो देखा अब कोलाउँतिर जयको नाम कल्पना छ आहा मेरी लेखा बनाइदियो कसो देखा गीत लगे भन्ने सोचर्या हुना हो कोही कोही अब हे मेरो नाम हाले ठिकै छ भनेर मन खान लगे गद्दर्या हुना हो जसोले छ जिलै भयो देखा खुसी हुनुपर्ने हुन्छ जिन्दगीमा दुःख भएर के काम छ रे नाइ कि भयो त हिसाबले हामीले आफ्नो जन्जासम्म देखा सास छ भनौँ यही धरतीमा छौँ त जहाँसम्म खुसी हुनु पर्यो एकअर्का देखेर रिस डाहा राग केही मान्नु पर्यो त हिसाबले खुसीका साथ अगाडि बढ्नु पर्यो भन्न चाहनौ रे हम छौँ गौडा भेटमा रेडियो मेलौली बैठी तम कार्यक्रमलाई सुन्ना छौ लगायत और माध्यमले छन् देखा हामीलाई सुन्ने सामाजिक सञ्जाल लगायतका और माध्यमले छन् तम बहुत माध्यमबाट कार्यक्रमलाई सुनुन्छौ भन्ने मैले आशा विश्वास हामीले गरिरहेछ सँगौ तमनसित कुरोडी कहानी जोड्यौँ तमले पठाएका डेउडा गीत वाचन गरिदिउँ देखा विशेष गरेर बहुत माया गरेर डेउडा गीत लेखी पठाइराखन्छौ तमरो माया ममता साथ सहयोगी छ रे बम लगे अहिले बड्ड सक्काउँ रे यही बेला कोहीसँग आइरहन भन्ना छन् देखा पारे पल्ला खण्डबाट नरेशजी म उनलाई स्वागत गरे लौ नमस्कार हजुर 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 नमस्कार हजुर नमस्कार हजुर नमस्कार कहाँबाट को पुग्या सँगौ हजुर हजुर म मेलौली नगरपालिका 8 कोटी गाउँ कुशेकनलाबाट नरिराम लोहार बोल्ला हजुर कठै कठ मेलौली नगरपालिका 8 कोटी गाउँ कुशेकनलाबाट नरिराम लोहार दिगा हजुर हजुर निगा छौ ब नरेशजी हजुर ठिकै छु हजुर तम सब ठीकठाक हम लगे ठीकठाकै छौँ तमरो माया छ ममता छ रे क्यादा छौ तम यही बेला त्यही नै हजुर घरैलाई अहिले बसेको छौँ घरैलाई बसिरहेछौ देखा हजुर हजुर पक्का लगे आज त तमरा डेउडा गीत लगे वाचन हुनेवाला थियो अब तमाई गएर भोल गर्ला पो यहाँ तमरा गीत वाचन म त असराई असम मर्यो हजुर अवगतदान लेके इसो देखा बहुत जनाका डेउडा गीत छन् इसो बेकी मैले पुरै उइद नै पठ्या डेउडा गीत नाइ पढ्यो पैथरा पढ्दियो भनेर अरु लगे रिसिने बेदी क्या हजुर हजुर अब तमरा गीत यहाँ पुग्रो थियो त एक बार पक्का लगे वाचन हुने बे अब आज वाचन हुन्न थियो तम पुग्याएर अब दुई एकै दिन भन्ने आइ त भोल वाचन गर्ला हो ब हजुर हजुर ल ल ठीक उसरी काम काज क्यारन छौ नरिजी त म त्यही नै हजुर त्यसै घरै पनि बसी बसाइ छ घरै पनि बसी बसाइ छ घोगा त लासिक्या हो दिगा हजुर घोगा लासिक्यो ल बुलो खुसी लाग्यो कार्यक्रममा आया पुरा अब कोसेलाको थैलो दिइहाल प यहाँ हामीलाई हजुर ल म भन्न सुरु गर्दछु यहाँ कट्टा कट्टा पलुई आयो बगुना सौलानी खोलीको गौदान कहाँ जान्छै बगन्या पानी कैको माया मानी हे मेरा जसो दुखी कर्म बगुना सौलानी कसैको हौ जान कहाँ जान्छै बगन्या पानी कैको माया मानी खोलीको हरेवा स्याप बगुना सौलानी प्याले चिल्लाइन कहाँ जान्छै बगन्या पानी कैको माया माने मर्यो मन्स्या गयो मार बगन्या सौलानी खोज्याले मिल्दैन कहाँ जान्छै बगन्या पानी कैको माया माने खोज्याले मिल्दैन कहाँ जान्छै बगन्या पानी कैको माया माने ल हजुर आज के भन्नु रे खासै अहिले तयारी नै भयो भने फोन लाग्छ कि नै लाग्दो भने रे अब दोस्रो दिन मैले तयारी गर्लो ल बहुत बहुत धन्यवाद छ नरिजी अब आउन दिनमा आस्या माया जन्मा राई गौडेनीको बाटो जन बोल्या हाँ
हजुर हजुर ल ल ठिक छ हजुर लो बुई नमस्कार ए बेला रे थ्या नरिजी कुरोडी कहानी जोड्यो रे निको डेउडा ठेडबाका सुनाइबर उन लगे नि क्या उन बहुत माया गद्दान देखा कार्यक्रमलाई डेउडा गीत लगे लेखी पठाइरहेको थियो बेचरानले आजै वाचन गर्ला भनेर अब आज फोन लाग्यो त बोल गर्ला बनाए कि ब उनले सहमति जनाइबर गया बहुत बहुत धन्यवाद छ अब म डेउडा गीत वाचन गर्दौ आज डेउडा गीत लेखिरहेछ चर्चित गिदारा रणबहादुर चन्द रञ्चनजीले डेउडा गीत लेखी पठाइरहेछ बैतडी जिल्ला मेलौली नगरपालिका 4 तिताबै उनरो घर हो उनले स्वर्गीय गिदारा कृष्णसिंह भण्डारी प्रति समर्पित डेउडा गीत लेखिरहेछ बहुत बहुत धन्यवाद छ गिदारा रणबहादुर चन्द रञ्चनजीलाई आउन दिनमा जो उनीहरू यो माया छ ममता छ हामीलाई यसरी मिल्यो भन्ने हामीले आशा विश्वास बहुत गरिरहेछ कि रहेछ मनुष्य चोला 2 दिनको जन्म को जान मान्छ कि जुनी कठै फुट्यो कर्म 3 छोरा एकै छोरी छाडेर बाइ गया मनमुठु जिउना सास झल्कना लाई गया कठै तिता बैकी गोरा सँगै खेल खेलन्थ्या सुख दुःख कठै लाडी झल्कना रेलन्थ्या धुरा बेकी जाँत जान्थ्या काँच काजी भन्थ्या हात तैलठी सँगै तम्रा कठै हौस्या कन्थ्या क्या गद्दो मान्छको कर्म हिट्टा बट्टाई मद्दो पछाएका सन्तति होइजाउन् किस कहिले गद्दो कहाँ गयाला मेरा काका वर्ष दिन होइ गया तमरा सद्गुण देखि दुनिया रोइ गया परमलचन दानी धनाडी कोही पछा मर्याका केही पछा मर्याका यही धरतीमा गुणै छन् तमरा गर्याका तमरा हात कि लट्ठी आँखामा घुम्याके तमरा आँखाहरू छनै मसित झुम्याके को जाणन्छ सर्क नर्ग कै ठौर बासै छ आइझाउलो तमरासँग आजी मै आशै छ आज केही सूची हो भन्छ आज केही सुकी हो बन्छ कठै फुल्की भाडी हिट्टा बट्टाई वर्ष दिन होइग्या कठै लाडी हिट्टा बट्टाई वर्ष दिन होइग्या कठै लाडी बहुत बहुत धन्यवाद छ रणबहादुर चन्द रञ्चनजीलाई भौतिनीका गीत उनले देख्या स्वर्गीय गिदारा कृष्णसिंह भण्डारी प्रति समर्पित लेखिरहेको थियो मेलौली नगरपालिका 4 तिताबै घर उनीहरू बहुत बहुत डेउडा गीत पठायो उनले बहुत बहुत धन्यवाद छ त्यसै जन स्वर्गीय गिदारा कृष्णसिंह भण्डारी हुन उनलाई देखा हार्दिक श्रद्धा सुमन हम यहाँ ठेलेकै प्रकट गर्दाऊ क्याकि हमारी भाषा संस्कृति का एक खम्बा हुन् देखा तो हिसाबले हामीले बढी सम्झौतो बड्या हुन्छ उनलाई हमारी भाषा संस्कृति को संरक्षण संवर्धन गर्दाकी लेखा लागि परेका एक मान्छे हुन आज यही ठाउँमा नभ्या लगे उन जय ठाउँमा छन् उहाँ उनीहरू देखा हाम्रो शान्तिको कामना गर्दाऊ रे यही बेला कोहीसँग आइरहनु म उनलाई स्वागत गरेर हाँ नमस्कार हजुर हेलो दाइ नमस्कार कहाँबाट को पुग्या सँगौ म मेलौली नगरपालिका 5 नम्बर झुरकाली वीरेन्द्र साउन्द शिवनाथ बना कि मेलौली कहाँ बना तुमले मेलौली 5 झुरकाली उठेर मेलौली 5 झुरकाली बैठी थी क्या हजुर निका छौ ब हम लोग निकाय छौ थोड़ा विराम भैया जनी बोल्ला छोरे रुगा लाग्रे छ कि जराइरे छ कि कसो रहेछ ब कठै कठ दिनभरि केही काममा थ्या कि कस्या चढ्यो ब मुन्डो काम त केही ठन्डीलाई भयो नि त रुजियो मुन्डो छिर्की के कठै कठ तातो पानी खाल्नु पड्यो उठी नानबाट ओखो त ल गरिहाल्नु पड्यो क्या हजुर लो बुलो कार्यक्रममा आया छाड्डी छाड्डी 12 छौ कोसोलो दिया पुया अब ए हैन साल सली नाइमा धान कति होला धान कति भयानो हेरेलैमा बसने बेला दाइ कति होला कति नयाँ साल फुलेकी जानी फुल होला फुल रोइला तोडा होला काइजन देखि जन मेरा
बहुत बहुत धन्यवाद छ। अब आउन दिनमा स्या अहिले छुट्टी नपुए लो नमस्कार। एकजना सँगैका देउडा गीत वाचन गर्दा पुई छुट्टीपर जानुपर्ने हो। रमेश विष्टजीले देउडा गीत लेखिरहेछ। बैतडी जिल्ला मेलौली नगरपालिका 8 कोटी गाउँ धरेरा उनरो घर हो। उनले बहुत निका गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ रमेश विष्टजीलाई। यसै सत्य समाजका कोही आडी कोही घाडी लाउन नपाए खान नपाए छटपटिदा लाडे घाम लाग्या पसिना पुछु सह नुइछ जाडी भाग्य लेख्ने विधाताले ठुली आशा माने सफलताकी सिँढी चढाई दुःख कष्ट फाडी आफैले छ बाटो खोल्नु चलौ नाकी गाडी कसो होला कठैदैन नेपालको भोल तरकारी खेतले खायो चढा पिग्या झोल मेरा देश बढी भया जनता भन्न नेता सतीले सराप्या देश लौ सुन त बेथा सुन्याको जनताले थियो जनता लिया रोजी बुढो भैसो मध्य बेला पहिलान पाउन खोजी छाकाण्दैन कहिले पनि एको बेलो जाति दिनदिनै दिन्या हो दुध बिचमा नहाई माथि नयाँ नयाँ छन्ज्या भन्यो यही खुबै चर्चा गल्ली गल्ली बढ्या कै हो बिन्ना राका पर्चा नारायमाथि नारा थिया लोकतन्त्रको थोरो पाली ताली खोयै पियै यही बनाउलो जोरो सबै थिया आतिएका दही दुध खानाके तर पौडो बाँझोइ रह्यो नाइ थियो चनाखे ब्याउन सकेन कठैलाडी पहिला नकी बेती बिचमा तुइ गयो भैँसी धक्का पायो तती कोही तैका कण्डमा चड्डा कोही पुछड भाँचा कोही हाणी सिंगैले तोड्डा कोही लट्ठी समय नाचा नै पानी पिलाउनु पस्या नै हल्ला नै न्यार नै सिन्नाको दालो दिना केही गद्दैन प्यार कमजोरी भौतिकको भयो नपाउने भ्यो सज दोसरी बेटीलाई तुइग्यो माघ 8 का अझ नै त दुध नै दिनाले नै त छाईको पानी भैँसो त नब्याउने भयो यो लाग्या हो चानी वर्षौं कालो साग कतिसम्म खानु बिहान्या भैँसो खोज्जा अब कहाँ हो कठै जानु पैसो मागी कतिसम्म छाई खानु हो अब भैँसी छनाई घाँसै छनै घिउकी भई अब भैब भाव 10 वर्ष नबाउने भैँसी कसी दशा लागे भैँसो पाले कठैलाडी छाई खानु छ मागे अब त शरम होइ गई कति मागो पैँचो कब पौला दैगी खान कब ब्यालो भैँसो कब पौला दैगी खानु कब ब्यालो भैँसो। रमेश विष्टजीलाई बहुत बहुत धन्यवाद छ। मेलौली नगरपालिका 8 कोटी गाउँ धरेरा घर बहुत निका गीत लेखिरहेको बहुत बहुत धन्यवाद छ। अब त समय सकिएको देखिया सकिन अहिले बहुतै सकिएको समय अब छुट्टीबाट जानुपर्ने हो। कार्यक्रमलाई प्रायोजन गर्दै मेलौली सुनचानी गहना पसललाई बहुत बहुत धन्यवाद छ। गीत आज भोजनानका बाँकी रहेको देखिया आजै वाचन गर्ला हणबर खबर गर्या मान्छनकालाई देउडा गीत वाचन गर्दा उसाइरहेका अब भल वाचन गर्ला। कार्यक्रममा फोन गर्दै तम सबैलाई धन्यवाद छ। फोन लग्या सँगै निराश उदास जन भया रे पल्ला खण्डबाट सासोइ गर्यो नरेशजीलाई बहुत बहुत धन्यवाद छ। समय त सकियो जतन लगे हुन्छ देखिया नान देउडा गीत सुना मै भोला आइजाउँ आज की लेखा छुट्टी न मै दीपक राज दीर्घायुलाई लौपुई नमस्कार। समृद्धि र विकासका लागि समावेशी आवाज आफ्नै बोली आफ्नै शैली सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज। स्वतन्त्र उम्मेदवार विजय धारानामा त्यो कसरी सम्भव भयो? धर्मप्रतिको एउटा विद्वेषताको कारणले गर्दा होला स्वतन्त्र व्यक्ति मलाई आन्दोलन गर्नुभएको छ। नवनिर्वाचित मेयरसँग कुराकानी। इन्धनको मूल्य उकालो लागेको लागि सरकारको मुख ताक्दै आयल